साले यक लाग लाज लाग्दैन बुवासाहरू लाज लाग्नु पर्ने घोषणा पत्रमा यी लाइन उल्लेखित गर्दैन नौ अर्ब रुपियाँ नेपाली जनतालाई ऋण बोकाएर फेरि चुनावमा हामी आउनुपर्छ भनेर भिख्न लाज लाग्दैन लाहानुजी व्रत बोल्नुहुन्छ तिमी कामै त्यस्तै गरेछ त मैले यु मस्ट बी स्ट्यान्ड है साथी हो, no हुँ। हुँ। हो। नो नट अगेन भनेको कारण त्यो नलायक सालेहरू अपराधी जति जम्मै काठमाडौँ बसेर मन्त्री सन्त्री राष्ट्रपति उपराष्ट्रपति भाषण विदेशी दलालहरू सबै उपराष्ट्रपति राष्ट्रपति भाषण त्यो देख्दैन समग्र रूपमा के राम्रो हाम्रो हो क्या नराम्रो मेरै भए पनि नराम्रो हो कि नराम्रो भन्न त सिकौँ न यी सेल्फ मेड पर्सन होइनन् मेड बाई हुन् अरूले बनाएर पठाएको हुने तिमी जस्ता मूल्य नलायक खुट्ट्याएर नलायक हिजरा राजनीति राजनीतिज्ञसँग लाग्ने हामी मान्छे होइन तिमी हिजराको पछाडि लाग्दैछौ डेमोक्रेसीको बेमिसाल मजाक उर्याउने नेतालाई तिमी जहिले पनि मुरखुट्टाहरू ल्याउँदैछौ दिन र यो देशलाई दिनदिनै उद्योगति लाँदैछौ यो देशलाई विखण्डनको नाउँमा लाँदैछौ हामीलाई अधिकार खोज्दा जातीय आरोप लगाउँदैछौ आज पुरानै अनुहार जो तपाईँ हामी सबैलाई भ्रष्ट भन्दैछौँ त्यो व्यक्तिलाई फेरि हामी जुटाउँछौँ भने त्यो नेता भ्रष्ट होइन तपाईँहरू भ्रष्ट हो तपाईँहरू नलायक हो आठभरि देख्दै हुनुहुन्छ उसको गतिविधि पटक पटक चुनावमा जिताउनु भएको छ पठाउनु भएको छ तर त्यो असक्षम साबित भइरहेछ फेरि पनि तपाईँहरू त्यसैले जिटाउनु भयो भने त स्वास्नी र आमा बुवाको ऋण तिर्नलाई र धोटी फरिया किन्नलाई टिकटक बनाउनलाई मात्रै तिमी जाहिर खाएको छौ ड्रेस नलाएको पुलिस हामी जन्माइदिनेछौँ जो समाजको घर घरमा छ अबको पाँच दलीय गठबन्धन भविष्यको यिनै मान्छेले भोलि राजतन्त्र जिन्दाबाद भन्छन् कि भन्ने म त्यो दिनको प्रत्यक्षमा छु लि स्वागत छ हजुर नमस्कार धन्यवाद निर्वाचन नजिकै छ हजुरको पनि उम्मेदवारी सबैलाई थाहा भइसकेको छ हजुर त्यो सँगसँगै आज नेपाली काङ्ग्रेसले ने घोषणापत्र सार्वजनिक भइरहेको छ र विभिन्न किसिमको टिका सहित मान्छेको चासोलाई एउटा घोषणापत्रले चासो अन्त्य गरिदियो हजुर तपाईँले के बुझ्नुभयो त घोषणापत्र यति इतिहास भएको पार्टी अहिलेको नयाँ घोषणापत्रले पत्रले होइन गठबन्धनसहित भएको पार्टी हो हजुर प्रमुख पार्टी घोषणापत्र विभिन्न भाँदा छन् अहिले सलफल गर्दै जाँदा समग्रमा चाहिँ के देखियो घोषणापत्र साँच्चै सोच्नु भएको यस्तै थियो अथवा देशका लागि यस्तै घोषणापत्रको आवश्यकता छ यो कस्तो देखियो भन्दाखेरि गर्नुपर्ने धेरै कुराहरू छ होइन जुन घोषणापत्र यत्रो ठुलो पाँच दल गठबन्धन होइन र तर चुलोको कुरा बिजुलीको कुरा रे होइन एउटा जबरजस्त एउटा मात्र पोइन्ट मलाई चाख चाखलाग्दो विषयदेखि यहाँले प्रश्न गरिहाल्नु भयो दसवटा पोइन्ट एकदम हेर्न लायक छन् त्यसमध्येमा बाह्र लाख पचास हजारलाई चाहिँ रोजगारी दिने भन् अहिले वार्षिकी रे है तपाईँले म भन्छु अहिलेको तथ्याङ्क विभागले निर्वाचन आयोगले लिएको भोट राइटको कार्डहरू बनाउँदाखेरि चालिस पर्सेन्ट युवाहरूको नयाँ का नयाँ तपाईँको देखिन्छ हेर्नुहोस् है चालिस पर्सेन्टलाई बाह्र लाख पचास हजारको डरले वर्षेनी गर्दाखेरि कति सल्भ हुन्छ भन्ने कुरा तपाईँ हामीले आक्रह गर्नु सक्दैन काङ्ग्रेसले उही विदेश पठाउने थप कार्यकर्तालाई म्यान पावर खोल्न लाउने अनि विदेश पठाउने बाहेक त यिनीहरूको म त विकल्प देख्दिनँ रोजगार उत्पादन गर्नु भनेको यहाँको घरेलु उद्योगलाई बढावा दिनु होइन र भने दिएन अहिले त यो दुई वर्षको लकडाउन लिएर अहिलेकोसम्मको नेपाली हेन्डिक्राफ्टको मान्छे रोको देखाएको छौँ उनको मात्रै त्यो महा के अरे महासङ्घ ठहासाङ त्यो उद्योग महासङ्घ हामीले हेरेको छैनौँ तिनको गतिविधि <laughs> नेपालमा कतिवटा उद्योग छ र कति पर्सेन्ट काम गरेको छ टोटल नेसेसिटी तिन करोड जनतालाई के के हो भन्ने थाहा छैन र हामीलाई अहिलेको जन अहिलेको नयाँ पिँढी त्यस्तो छैन काङ्ग्रेसले यसरी बाह्र लाख पचास हजार त्यो त पहिला रोजगार सिर्जना गर्ने के रोजगार यिनीहरू सबै कमिसन खाएर आजको दिनसम्म सबभन्दा बढी आयत आयत काम गर्ने यिनै हुन् किन दलाल फलाल दुनियाँ गर्नु पऱ्यो हेर्नुहोस् बोर्डरमा हेर्नुहोस् है त्यस कारणले दिन्छु भन्छ भने मैले चाहिँ यो कुरा पत्याउँदिनँ के हेर्नुहोस् दिनै सक्दैन क्या दीना दीना रह, रह, <laughs> दिन सक्छ दिन सक्दैन भने नि मैले दिन सक्छ कतिखेर दिन सक्छ जब आफ्नो उत्पादनशीलताका सानो घरेलु उद्योगदेखि लिएर एउटा आँगनमा गर्ने उद्योगदेखि लिएर तपाईँको बाहिरसम्म अरू देशमा हाम्रो एक्सपोर्टहरू बढाउने पोलिसी लिएपछि र हाम्रो देशको उत्पादन अरू देशलाई चाहिने भएपछि बल्ल हामी बढाउन सक्छौँ त्यो नीति आजको दिनसम्म कहिले लियो नेपाली कङ्ग्रेसले ल बिचमा त जनमत सङ्ग्रह भयो निर्दलीय बहुडलेको हो दुई हजार अडचालिस सालदेखि आजको दिनसम्म हेर्नुहुन्छ भने अडचालिस पचास साठी सत्तरी अठहत्तर एतिस साठी सत्तरी उनासत्तरी तपाईँको तेत्तिस वर्षमा तेत्तिस वर्षमा यसले आज चौतिस वर्षमा आज यसले के गर्न सक्यो त्योभन्दा त लडाइ गयो भनौँ तपाईँको नेपाली कङ्ग्रेसको मात्रै कुरा अब आयो एमाले अडचालिस सालकै कुरा गरौँ तेत्तिस वर्षमा जनवादी धार बोकेको आज पार्टी ल हामी संशोधनवादीमा गयौँ पुँजीवाद विकास गर्नको लागि हामी अर्ध प्रजातान्त्रिक र अर्ध कम्युनिस्ट हुनुपर्छ हामी मिडल इस्ट प्रोग्रेसिभ हुनुपर्छ भनेर नीति लिएको आज एमालेको ढुज्जी ढुज्जी भए देख्नुभयो नि व्यक्तिवादी चरित्र स्वार्थले प्यानलाइजको स्वार्थले हेर्नुहोस् है परिवारवादले गर्दाखेरि अब आउँ अलिकति अब माओवादीमा त्यसपछि माओवादीमा आऊँ दस वर्ष जनयुद्ध विश्वलाई चकित गर्ने एउटा क्रान्ति लागेको भले हुन त युरोपियन युनियन अमेरिकन सिआइए इन्डियन सब मिलेर यो क्रान्तिलाई गरेको बढावा दिएको हुने हेर्नु स्वयं म त्यसैमा काम गर्ने मान्छे हो तर दस वर्ष अरूले फिडब्याकहरू दिँदाखेरि विध्वंस गर्न सक्ने पार्टी दुई दुईचोटि बहुमत सरकारमा आउँदा अहिले गठबन्धनमा आउँदा र यत्रो गोल्डन चान्स पाउँदा गर्न नसक्ने त्यस कारण यो यसले यो कुरा पाँच दलीय गठबन्धनको घोषणापत्रले केही लछार पछार लाउँदैन र अर्को पुरा गहन विषय छ बाबरे यो कुरो त पहिले हुँदै आउनु लाग्छ पहिला गर्नै पर्ने विषय यिनै थिए तर आज गर्छ के आज कुरा गर्छ घोषणापत्र लेख्छ विद्युते बनाउने रे गाडी ल्याउने रे होइन हेर्नुहोस् है यहाँको उत्खननको कुरा गर्छ कृषि मलका कारखाना बनाउने म खुट भुक्तभोगी मान्छे हो कृषि मल बनाइदिन्छु भन्दा मुद्दा भोगेर बसेँ फोहोर व्यवस्थापनमा किनिदिन्छु भन्दा कहाँ त ल्याउँछ भनेर आज कृषि मल आफै खोल्छु भन्ने यत्र साल ट्रेडिङ कम्पनी लिमिटेड यत्रो पहिलाको राष्ट्रिय यत्रो ठुलो योजना भले राजाले खडा गरे त्यो त राष्ट्रिय सम्पत्ति थियो नि mm. महेन्द्र शाहको आफ्नो मात्रै उसको विरासत थाम्ने थियो र त होल नेपालीको चिज थिएन र विध्वंस गरायौँ ल ठिक छ डिसेन्ट्रलाइज सिस्टममा गयौँ विकेन्द्रीकरण नीतिमा हामी गयौँ mm. तर विकेन्द्रीकरण नीतिमा जाँदाखेरि आज ह्यान्डिक्राफ्ट जस्ता स्या सामान्य एउटा नेपाली जनताको जनजीविकामा आधारित र विश्वले मागेको उसलाई एक्सपोर्टको सट्टा इम्पोर्टको अवधारणा बोक्ने मूल्य पार्टीहरू लाज लाग्नुपर्ने घोषणापत्रमा यी लाइन उल्लेखित गर्दै अब आरोप प्रतारोप गर्ने क्रममा अब मा मा मा। मा म तपाईँले घोषणापत्रमा भन्छु म आउँदैछु मधेसी दलमा मधेसी दल मूल्यहरू त जहिले पनि बोर्डरमा डलाली गरेका त्यहीँबाट आएको हुन् डलालीलीबाट आएको हुन् होइन छब्बा जस्ता श्यामसुन्दर गुप्तादेखि जेपी गुप्तादेखि लिएर तपाईँको अहिलेको जति पनि दलालहरू छन् होइन ती त बोर्डरमा दलाली गरेर तपाईँको इन्डियन एक्सपोर्टर हुन् दे आर नट रियली पोलिटिसियन दे आर दे आर नट रिजनल राइटिस अफ द पोलिटिसियन भनेको अर्थ हामी मधेसीको अधिकार दिलाउँछौँ हामी पिल्सेकलाई अधिकार दिलाउँछौँ भनेर त खक्रो मुद्दा हुन् आज परिवारवाद र आफ्नो पेनालाइजमा एउटा खेमामा गए हेर्नु उनीहरू त त्यो बोर्डरका डोगलाहरू हुन् बोर्डरका सप्लायरहरू हुन् हेर्नुहोस् इम्पोर्टरहरूका दलाल हुन् आज उपराष्ट्रपति राष्ट्रपति बन्न भ्याएका सिधा कुरा हो मेरो केही पनि नाप्दैन किनभने लानु चौधरीको पार्टीले इन्डियन कुरा चौहत्तरमा नमान्दाखेरि हाम्रो यो हविगत बनायो नयाँ पार्टी अहिले रेशम चौधरीले नयाँ इन्डियनको तराईमा उ गर्ने डोन्ड फसाट गराउने एउटा नयाँ पार्टी नागरिक उन्मुक्ति पार्टी जन्माएको छ जसका लेखाजोखा गर्ने पात्र मन्टा ठाकुर हुनु राजेन्द्र महतो उपेन्द्र यादवहरू अमरेश कुमार सिंहहरू हुन् हेर्नुहोस् है त्यस कारण मैले भनिदिएको हो र आज तपाईँ हामीले यो त कीर्ति सायदको विषय मात्रै भए अब हामी समीक्षात्मक हिसाबले जाउँ सायद म गएँ म चिटवनदेखि पश्चिम गएँ अझै पुग्न सकेको छैन यही चाडपर्वले गर्दा म आउनुपर्ने भयो म लगत्तै फेरि पूर्व जाँदैछु अब तपाईँहरूको संवादपछिको भोलि पर्सिपल्ट अब समीक्षात्मक कुरा गर्नुहुन्छ भने गठबन्धनले गर्दा एक थरी टिकट नपाएर बम भएर भएको मैले भेटेँ धेरैजनालाई भेटेँ एक त्यसपछि गएर अर्को के भेट्यो भने एउटा माहौल होइन नयाँ अनुहार त हेर्नुपर्छ भन्ने जनता पनि माग भयो मुद्दा अझै अधिकार बाँकी छ लोकतन्त्र गणतन्त्रमा मुद्दा अधिकार स्थापित भएन भन्ने एक टप्का भेटाएँ यो जनताको मैले समीक्षा गरेँ र मागहरू भनिदिएँ मैले अरू विकासको कुरा त हेर्नुहोस् त्यो योभन्दा खतरा खतरा विकासका कुरा दुई हजार चौसठीदेखि त तपाईँ हामीलाई सुन्दै नसुनेका विभिन्न पार्टीको घोषणापत्रमा हेरेछौँ नि तर जनताले त निहाले नि दुई हजार चौसठी र आज सत्तरी उनान्सत्तरी मानिलिनुहोस् तपाईँ पन्ध्र वर्ष सोह्र वर्षको दौरानमा ती विकासहरू र तिनले लिएको घोषणापत्रमा लिखित कतिपय पूर्णमा भयो कि भएन आज परिवार बाटोमा फँसेको जनता नेपाली काङ्ग्रेसले घोषणापत्रबाटै पत्रबाटै यस्तो आरोप लगाइरहेको छ कि सभाको विघटना हामी कहिल्यै गर्दैनौँ हजुर र कोभिडको बेला मानवीय क्षतिको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओली लिनुपर्छ त्यति बेलाको तत्काल भनेर आज घोषणापत्रमा भन्नु यो भन्नु पनि आवश्यकता थियो अथवा उत्पादन गरे हो केपिओलीको नाउँमा एकछिन मैले पक्ष लिएर बोलेको होइन यिनले त्यो चौटारोमा बसेर एउटा जरियाले कुरा गर्छ नि त्यसरी कुरा गरेको प्रसङ्ग मैले भन्दैछु हिरौलाजी है केपिओलीको के हस्पिटल धेरै थियो र उसले आफ्नो के अरे औषधि उत्पादन कम्पनी थियो र उसले आफ्नो कम्पनी उत्पादन बिक्री गराउनलाई भ्याक्सिन स्याक्सिन उत्पादन गराउनलाई कोभिड ल्याएको हो र एक यो त ग्लोबली थियो नि विश्वभरिको एउटा बरु हो ठुल्ठुला राष्ट्रले चाइनामा वुहान इन्स्टिच्युटमा बसेर गर� जो अर्ग्यानिजम अफ द बायोलोजी भन्ने विषयमा डक्टर मेथ्युले नोबल विजेता बनाउने त्यो रणनीतिको कुरा गर्ने कसैसँग हैसियत छ नासले भनेछ कुनै दिन कुनै डक्टरले भनि छ न्युरोलोजी यो यो कारणले उत्पादन भएको थियो भनेर एक म आउँदैछु तपाईँको प्रश्नमा अझै म क्लियरिफाई गर्न खोज्दैछु त्यसपछि गएर के केपी ओलीको तपाईँको क्षति भरण गर्न सक्ने हैसियत छ लाद लाग्दैन साले नलायक गुवासाहरू थाहा छैन कि एमाले त्यही प्रतिपक्षी थियो संयुक्तमा बहुमटे सरकार नेकपा माओवादी र एमाले बनाएको थियो त्यही प्रतिपक्षी मधेसी दल र रापर्व थिएनन् अनि जिम्मेवारी के केपी ओलीको मात्रै हो जो प्रतिपक्षी पार्लियामेन्टमा बसेको थियो त्यसको दायित्व होइन कर्तव्य होइन यत्र जितेर आएका थिए अनि केपी ओलीले मात्र आरोप लाउनु भनेको त्यो गाउँको चौतारामा काम नपाएको जरिया र जुवारेले गफ गर्नु र आरोप लाउनु जस्तो हेरौँला जोषणा जुन तपाईँले प्रश्न गर्नुभयो कि डिजल गरे पार्लियामेन्ट पार्लियामेन्ट डिजल गर्ने वातावरण सरकारलाई कमजोर बनाउनको लागि माधव कुमार नेपाल प्रचण्ड काङ्ग्रेस uh, मधेसवादी लगाएका होइन आज पाँच दलीय गठबन्धन छैनन् र मानव एकछिनलाई मैले नि एकदम निष्पक्ष भएर मैले विश्लेषण गरिदिँदैछु न मेरो केपी ओली मेरो मलाई पनि केपी ओली बिगार्ने नै हुन् थारूको दर्जा दिएर हेर्ने हुन् हुन। हेरेका पनि हुन् प्रचण्डले त्यही हेरेको हो सिड्याउनुपर्छ मार भनेर आदेश दिएकै हो शेर्वादेवले कमैया लाग्ने जाटो कमैया लाग्नुपर्छ भनेकै हो यसमा दुई मात्र होइन मैले तिन करोड जनतालाई भन्दैछु एउटा लोकतन्त्रमा जातीयवादी राजनीतिक लानु चौधरीले गरे होइन तिम्रा धु मैले गु पुछेर फालेको ढुङ्गा लिएर यो राजनीति गरेको भने मैले सिधै भनिदिएको हेर्नुहोस् है तर नेपाली त इतिहास भएको पार्टी होइन एउटा लोकतन्त्रको लागि यात्रा खान आजको दिनसम्म दिनसम्मको जरियाजेल जस्तो कुरा किन गर्छ त आज दुई हजार तिन सालदेखि आजको दिनसम्म हिँडे पार्टी हो भने त्यसपछि गएर एमआलएले के त पुष्पलालको नीति लिएको भने आज यो हालत के गर्यो दस वर्ष जनयुद्धको माठ हाट हुहु प्रयोग गर्छौँ एक्काइसौँ शताब्दीको जनवाद भनेर बोक्ने त्यो मैले प्रचण्डले किन आज यस्तो गरेँ देख्नु भएन बाबुरामको अहिलेको हविगत म पार्लियामेन्टकै बारेमा विषयमा छु पार्लियामेन्ट डिजल गरिसकेपछि भिख माग्ने एउटा चोलेन र शमशेर जबरा घाँकी नै हिँडेँ के तिन करोड नौ अर्ब रुपियाँ नेपाली जनतालाई ऋण बोकाएर फेरि चुनावमा हामी आउनुपर्छ भनेर भिख्न लाद लाग्दैन नेपाली जनता त साँच्चै हो एउटा कुरा अहिलेको विषयमा छ म किन पश्चिम चिटवनदेखि पश्चिम घुमिसके अझै बाँकी छ पूर्व म लाग्दैछु नेपाली जनता मैले धेरै ठाउँमा भनेको छु साथी हो दाजुभाइहरू हो तपाईँहरू आज पुरानै अनुहार जो तपाईँ हामी सबैलाई भ्रष्ट भन्दैछौँ त्यो व्यक्तिलाई फेरि हामी जिटाउँछौँ भने <coughs> त्यो नेता भ्रष्ट होइन तपाईँहरू भ्रष्ट हो तपाईँहरू नलायक हो आँखाभरि देख्दै हुनुहुन्छ उसको गतिविधि पटक पटक चुनावमा जिटाउनु भएको छ पठाउनु भएको छ तर त्यो असक्षम साबित भइरहेछ फेरि पनि तपाईँहरू त्यसैले जिटाउनु भयो भने त कालो मस तपाईँहरूमा डल्नुपर्छ कसलाई डल्नुपर्छ जसले त्यो त्यो नेता जिटाउनमा अग्र स्थानमा भूमिका खेल्यो नि अब हामी त्यो माथि टार्गेट खान्छौँ एक म यही प्रसङ्ग भन्छु हिजो मात्र एउटा गोप्य सूचना के आयो भन्दाखेरि म कहाँ अहिलेको अवस्थामा पुलिसहरूले है आर्मी र पुलिस कर्मचारीमा कतिवटा खेमा छ अरे सबभन्दा कमजोर मधेसवादी दलको कर्म कर्मचारी र पुलिस र उसमा पुलिस त जिरो छ रे त्यहाँ सेनामा जिरो छ अरे कर्मचारी एकदम छन् रे जिटाउनै पर्छ मधेस प्रदेशमा पर त भनेर यसलाई जिटाउने यसलाई हराउने भनेर अहिलेसम्म खाटेर बसेर छन् विचार गर प्रचण्डले त प्रधानमन्त्री बन्न इन्डियाको इसारामा मात्रै यति क्रान्ति गरे हो हामीले अब नयाँ पुस्ता ठाल्यो भने नेभर कम इन योर सिट अन द चिया त्यो सिटमा आउनको लागि तपाईँलाई के गरिदिन्छ हामीलाई थाहा छ एक दोस्रो के सेना मुले तिमी चौबाटोमा ल्याएर आची गर्ने चाडबाट तालुबाट निकालिदिने सेना उत्पादन गरिदिन्छौँ नयाँ पुस्ता थर्टी बिलो तिस वर्ष मुनिका युवाहरूलाई ग्यादरिङ गरेर काङ्ग्रेस एमाले रापर्व माओवादी र तपाईँको उसमा लाग्ने युवाहरूको भविष्य कता जान्छ र अगेन्स्टमा उठ्ने युवाहरूको भविष्य कहाँ जान्छ त्यो दिन त्यो पनि डिक्लेयर हुन्छ एबिसी प्रचण्ड हुन् माधव कुमार नेपाल हुन् शेरबहादेव किन हुन् अरू किन नहोस् तपाईँको प्रधानमन्त्री गोर्खा त्यसैका लागि होइन अब मैले पटक पटक भनिएको छु निरौलाजी प्रचण्ड बाबुराम अथवा कम्युनिस्टहरू या आफूको विरासत ठाम्न नसकेपछि आफ्नो प्रपञ्च लुकाउनलाई बाबु कमरेड प्रचण्डजी मात्रै होइन अरूको हविकत मैले के देखेको छु भन्दाखेरि जहाँ अनएजुकेटेड हुन्छ mm -hmm. जसको तपाईँको गभर्मेन्टको सामान्य एउटा सिद्धान्तसँग लेगेसीसँग एप्रोच हुँदैन अथवा उसको कनेक्टिभिटी हुँदैन मतलब कनेक्टिभिटी हुन्छ कि नहुनु mm -hmm. स्थानीय सरकार छ तर जसले यहाँसम्मको रन गर्न सक्दैन टुप्पोदेखि फेटसम्म त्यहाँ त यिनी जाने हो किनभने त्यो जनता पीडित हुन्छ यो आयो भने भोलिको रुकुम रल्का धेरै मगरहरूलाई त सिधै भनेको थियो काठमाडौँ काठमाडौँमा हुँदैन राजधानी अन्त रुकुम रोल्पामा हुन्छ भन्ने यिनी होइन पात्र हिम्मत छ भने ना ना गोर्खा बनाउनु त होइन र खस राज्यको नेपाल नयाँ नेपाल ने भन्नेहरू जो भन्छन् आफूलाई भन्नेहरूको ऊ त त्यहीँबाट स्टार्ट भएको हो नि अनि जनैड्दा त रोल्पाबा भयो हो नि त हिम्मत गरौँ त यो कुरा अर्को कुरा म आउँदैछु तपाईँको प्रसङ्गमा चाहिँ बिलो थर्टीको पुस्ताहरू यस्तो क्युरिसियस मात्र होइन यति एवेरनेस रहेछन् अहिलेको उसमा म गएँ पहिलाको जस्तो जति धुमधराका थियो त्यति धुमधराका छैन किन छैन यो फेरि छ फेरि मैले यो भन्न मिल्दैन किनभने खुद निर्वाचन आयोगमा गएर इन्फर्मली गफ गर्ने व्यक्ति म हो सबै कर्मचारीज्यूहरूसँग कि अब त्यो दिन रहेन हामीले यो विभिन्न पर्चा पोस्टर हल्ला गुल्ला यो यो काम छैन हामी डिजिटल छौँ एउटा सामान्य सामान्यतया मोबाइल रिसिभ गर्न सक्ने व्यक्तिसँग पनि मोबाइल छ होइन भने टुन पनि यसलाई चुनाव देऊ यसरी देऊ भने राज्यले एउटा संरचना सेट गर्छ सूचना मन्त्रालयको काहीँ न काहीँ एट्टी पर्सेन्ट काम कहीँ राम्रो छ यस बेलामा समुन्वय अप्नाउने कुरामा धेरै अगाडि छ अप्नाउनु पनि पर्छ भले जुन सरकार भए पनि हेर्नुहोस् है त्यो अवस्था भएको कारणले अहिले मिडियामा साथीहरू बढी हुनुहुन्छ त्यसैमा छ त्यो मलाई ठिक पनि लाग्यो किनभने त्यो भनेको कम खर्चमा जित्ने तर जित्दैनन् किन म भित्रभित्र गएँ गाउँ गाउँ म प्रत्येक गाउँमा हिँडेको छु है योपालि हेर्नुहोस् है प्रत्येकको कुरा सुनेको छु मैले जनतालाई हजारौँ प्रश्न बर्साएका छन् म माथि अनि तपाईँ मिडियामा बोल्ने मान्छे यसो यसो भने छन् पर्खिनुहोस् त्यो टाइम लाग्छ किनभने तपाईँको छेउमा काङ्ग्रेस र एमाले जोले काङ्ग्रेसको क्याम्पेनिङ गर्दैछन् जिटाउनलाई हिँड्दैछन् जो एक नेकपा एमालेको हिँड्दैछन् एकीकृत समाजवादीको हिँड्दैछन् मधेसीको हिँड्दैछन् रापर्वको हिँड्दैछन् माओवादी केन्द्रको हिँड्दैछन् ती व्यक्ति कस्ता थियो भने तपाईँहरूको चिन्ने अधिकार होइन यो व्यक्ति यो पछि लान्छ भोलि यो गर्छ भनेर तपाईँ चिन्न सक्नुहुन्न सिक्न चिन्न सकिन्छ भन्नुभयो हो त्यस कारणले यहाँमा सुरु हुन्छ त्यो नेता त गडबड गर्नलाई माथि गएको त्यसो भए आजै यति धेरै इतिहास भएको नेपाली काङ्ग्रेसले ल्याएका कुनै कुनै नयाँ देखिएन कृषि हो एउटा कुरा जबरजस्त छ त्यतिखेर गिरिजा प्रसाद कोइराला सुरुको प्रधानमन्त्री भइसक्दा विपक्षी एमाले हुँदाखेरि र रापर्वहरू हुँदाखेरि तपाईँको त्यो बेला पर्यटनमा चाहिँ एक किसिमको फर्को चाहिँ हाने थियो लकट्टै दुई हजार बावन्न सालमा जनयुद्ध घोषणा भइसकेपछि नेपालको पर्यटनलाई असर गरेको थिएन दुई हजार सन्ताउन्न सालको अगस्तदेखि युएस एम्बेसीले अमेरिकन एम्बेसीले चाहिँ तपाईँको स्टेटमेन्ट पेलेको दिन्छ मैले अगस्त भनिसकेँ है गेट गते चाहिँ तारिक चाहिँ मलाई अझै भुलेँ मैले अगस्त महिनामा एउटा स्टेटमेन्ट पेलेको छ त्यतिखेर कि नेपाल अनसेक्योर भयो है अब किनभने यहाँ लिबरेन्टहरू जन्मे माइस्टहरू जन्मे जसले हाम्रा मान्छेलाई विशेष टार्गेट गर्छन् या फोरिजिनल पर्सनलाई विशेष टार्गेट गर्छन् या गोर्मेन्ट चाहिँ एप्रोच राख्न सक्दैन है नजिक हुन सक्दैन है तिमीहरूको सुरक्षाको लागि भनेर स्टेटमेन्ट पहिलेको अवस्था छन् त्यो बेला चाहिँ गरेको थियो तर अहिले जुन गर्दैछ अहिलेको चा, गराइमा चाहिँ जुन भन्यो त यो पहिला पनि त हो नि सधैँ चलिरहेको विषय त हो नि यिनै नलायकहरू राज्य सट्टा गराउँदाखेरि नलायक प्रहरी प्रशासनलाई सुरक्षा दिन नसक्दाखेरि नलायक कर्मचारीको योजना फेल हुँदाखेरि अनि नलायक माफियाहरू टस्करहरू त्यसपछि गाउँमा चलाउने नलायकहरूले गर्दा पर्यटन क्षेत्र विध्वंस भएको होइन र रा। अस्थिर राज्य प्रणालीले होइन र रा। अस्थिर राज्य कसरी हुन्छ अस्थिर पार्टीले बनाउँदैन अस्थिर जनता र पार्टीसँग एट्याचमेन्ट रहने व्यक्ति नलायक भएपछि अस्थिर रहने हो त्यो अस्थिरताको प्रकाश हो जस्तै मलाई अलिक म तपाईँलाई भनिदिन्छु योगेश भट्टराई पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँको कसरी टुहाइयो खतरासँग यहाँहरू सबैले जगजाहार छ नि त पर्यटन क्षेत्र हो, हो। नेपालको लकअप कन्ट्री हुनुको नाताले म तपाईँलाई भन्छु सहरी डेभलपमेन्टलाई म्यानेजमेन्ट गर्नु सहरी विकासलाई व्यवस्थापन गर्नु भूमि व्यवस्थापन गर्नु युवालाई रोजगार व्यवस्थापन गर्नु शिक्षालाई व्यवस्थापन गर्नु उसको दिनचर्याको इन्कम सोर्सेसलाई व्यवस्थापन गर्नु पर्यटन सँगसँगै क्या त्यसपछि गएर तपाईँको वाटर रिसोर्सेस पानी जलस्रोतलाई हामी व्यवस्थापन गर्नु उपयोगिता गर्नु अन्तर्राष्ट्रिय बजार गर्नु र कृषिलाई उत्पादन बढाएर त्यसलाई चाहिँ अर्ग्यानिक कसरी प्राप्त गर्ने त्यसलाई तिन महिने छ महिने किसानलाई ट्रेनिङ दिएर त्यसलाई चाहिँ इम्पोर्ट होइन एक्सपोर्टको रूपमा अन्तर्राष्ट्रिय बजार व्यवस्थापनसँग राम्रो डिप्लोमेसी कुटनीतिक क्षेत्रभित्रका मान्छेलाई दिग्गत मान्छेले त्यहाँ भिराएर गऱ्यो भने यो देश कायपलट हुन्छ निरौलाजी है बिस लाख पटक वार्षिक र दैनिक सय डलर खर्च गर्ने भन्ने गर्यो काङ्ग्रेसले यो कुरा इतिहास हेर्दाखेरि र अहिलेको अवस्थामा यो कुराले पर्यटकीय देश हो नै नै सय डलर हो सय डलर न्यूनतम खर्च गर्ने मान्छे यहाँ आउँदैनन् म स्वयं होटल होटलमा थिएँ हेर्नुहोस् म सेन्जेबेर जेबेर जानुभन्दा अगाडि मेरो होटलको जीवन हो म वेटर क्यासियर हुँदै सब म काम गरेको का मान्छे हो हो त्यो नीति लियो लिनु राम्रो कुरा हो गन्तव्य तै त ता गर्नुपर्छ हेर्नुहोस् होइन सय डलरसम्म किनभने यहाँ कस्ता मान्छे आउँछन् अब म अलिकति भन्छु यहाँको देशका पर्यटन क्षेत्रका दाजुभाइहरूलाई धेरै थाहा छ ट्राभल एजेन्सीमा काम गर्ने ट्राभल एजेन्सी खोल्ने लगानीकर्ताहरूलाई ओनरहरूलाई धेरै थाहा छ कस्तो हो हो लङ टर्म कि के हो चुनावी लागि ला हो कि अहिलेलाई चुनावी एजेन्डा देखिन्छ तर यो लङ टर्म गर्नुपर्ने विषयहरू हो लङ टर्म जान्छ पनि लिएको पनि हो होइन यसलाई अब म तपाईँलाई भन्न जाँदैछु कि सबभन्दा ठुलो कुरो राज्यले के लिनु पर्यो यो कुरा पर्यटन क्षेत्रभित्र लाग्नुभएका ओनरहरूलाई लगानीकर्ताहरूलाई थाहा छ त्यसमा काम गर्नुभएका सबै दाजुभाइहरूलाई थाहा छ दिदीबहिनीलाई थाहा छ नेपालमा आउने पर्यटक भनेको डाइरेक्ट होइन होइन इन्डियामा भिसा लगाएपछि इन्डियाले दिएपछि बल्ल यहाँ आउने हो त्यसैले त डोन्दको नाउँमा आजको दिनसम्म सबै कन्सुलेट र सबैजना भिसिएफहरू दिल्ली बना जान बनाउने किन बनाएको अनुहोस् न तपाईँ के मुले त्यो जति यहाँ कुटनीतिक क्षेत्र छ त्यो देशलाई थाहा छैन कि नेपाल शान्ति प्रक्रियामा गइसक्यो जति पनि सानोतिना ग्रुपहरू थिए अहिले नेपाल सरकारले तिनलाई ठेगान लगाइसक्यो अथवा वार्तामा ल्याउनलाई राजनीतिक ढारमा ल्याइसक्यो इलेक्सन सिस्टममा ल्याइसक्यो यसको म्यानेजमेन्ट गरिसक्यो नेपाली जनता एज भइसक्यो कि पिस इज डेभलपमेन्ट अरे प्रोग्रेसिभ सिस्टम इज अ पिस होइन शान्ति नै उन्नतिको बाटो हो र शान्ति नै राज्यको एउटा प्रणाली हो सिस्टम हो जसले डेभलपमेन्ट रोज्दछ भने सबलाई थाहा भइसक्यो त यति थाहा हुँदा हुँदै आज यी नलायक जति पनि कुटनीतिक नियोगमा मजा फकरहरू जति छन् जम्मै नेपालीलाई इन्डिया दिल्लीमा बाध्यता बनाउँछन् भिसाना के का निम्ति जुन यो दिनको सय डलर पुर्याउने जो नीति आलम्बन लियो पाँच दलीय गठबन्धनको घोषणापत्रले त्यसलाई फेल गराउनको लागि यिनले पहिला सुरु नेपालमा रहेका एम्बेसी जति पनि दिल्ली सिफ्ट भएका छन् तिलाई यो नि रिटर्न ब्याक इन काठमाडौँ अदरवाइज यो डिप्लोमेसी सुड बी ब्रेकअप भनिएपछि के लाग्थ्यो हामी टुटाउन सक्दैनौँ उनको च्यानललाई हेर्नुहोस् हामी टुटाउन सक्दैनौँ हो त्यो एमबेसी जो मैले भन्दैछु त्यो एमबिसी भिसिएफ काउन्सुलेटहरू बाकायदा यहाँ ल्याएर यहीँबाट भिसालाई डाइरेक्ट दारेक, डाइरेक्टली फ्लाइटदेखि भिसासम्म यहाँ गऱ्यो भने mm -hmm. बल्ल यो सय डलरसम्मको जो गन्तव्य तय गरेका छन् पाँच दलीय गठबन्धनहरूले मकसद पुरा हुन्छ अडरवाइज हुँदैन निरौलाजी म साइन्सको र कानुन र उसको विद्यार्थी भए पनि एन्थ्रोपोलोजीको इनको इकोनोमिक्स स्ट्रेटेजी अफ द प्लान हेर्छु राम्ररी हेर्छु ग्लोबली मैले पनि छु हामी पनि हेरिरहेछौँ नयाँ पुस्ताहरू त्यति रहेन तपाईँ हामी तपाईँ हामी डे दे टु डे रिस्टाटिक्सलाई बडा राम्रो रा गरी गहन गरिरहेछौँ होइन र जस्तै नेपाली काङ्ग्रेस जब गठबन्धनको नेतृत्व लिएर हिँड्दाखेरि त्यहाँ माओवादी पनि जोडिएको छ सबै कुरो पार्टी जोडिँदा यो घोषणा पत्र हजुर अब इतिहास ऐतिहासिक घोषणापत्र हुनुपर्ने जब कि भिजन हेरेर सबै कुरा हेरेर भन्ने एउटा आशा हो हो सबैले आशा गरेको एकदमै एकदमै यहाँले आज गरिएका यी कुराहरू कति दोहोरिए अथवा चाहिँ यसले यो गठबन्धन र नेपाली काङ्ग्रेसले सबै सबै हो अथवा के भ्रम हो यो डोरिएको छ भ्रम हो हेर्नुहोस् है यिनले गर्न सक्ने भए यत्र दिन उनले दुई हजार तिन साल खोलेर नौटङ्की गरेका पार्टीहरू अहिले गर्न सक्ने थिएन कायमल्ट हुने थिएन एउटा जबरजस्त भले म विपक्षी पार्टी हो तर आज म तपाईँले भन्छु आफ्नो गाउँ आफै बनाऊ नेकपा एमाले जसको भिजनमा घोषणापत्र तयार गरे पनि दुई हजार चालिस सालमा अन्त माओवादी नेपाली कङ्ग्रेस सबै दलले एउटा कुरा चाहिँ आलम्बन गर्नुपर्छ एकछिन सापटे लिउँ नेकपा एमालेको तत्कालीन त्यतिखेरको लाइनलाई हरफलाई होइन त्यो लाइनलाई चाहिँ आफ्नो गाउँ आफै बनाऊ हो आफ्नो गाउँ हामी आफै बनाउनु पर्छ हेर्नुहोस् राज्य त एउटा स्ट्यान्ड भएर म छु है भनेर दिने मात्रै हो होइन अथवा राज्यले टोटल उठाएको राज्यबाट पर व्यक्ति या पर सिस्टमबाट उठाएका करबाट उठाएको विकासमा लाउने हो त्यो विकासको फिफ्टी पर्सेन्ट चाहिँ हामी इन्भेस्ट गर्न तयार हुनुपर्छ त्यसैलाई अलिकति अब पाँच दलीय गठबन्धनका साथीहरू मात्र होइन अग्रजहरू मात्र होइन म समग्रलाई भन्छु बाबुरामलाई लिएको एउटा शैक्षिक कर प्रणाली जुन थियो नि कि एक पर्सेन्ट मैले होल होल्ड टोटल कमाएको एक पर्सेन्ट मात्रै होइन नाइन्टी नाइन उनान्सी पर्सेन्ट त मैले कहाँ कहाँ लाउनु पर्छ उसको अधिकार छ नि तर एक पर्सेन्ट कुरा चाहिँ राज्यलाई पे गर है भनेर जुन भन्नुभएको थियो फेरि त्यो आफैमा राम्रो थियो त्यो के भनेको भनेको राज्यको ढुकुटी रिटिँदैन है मतलब तपाईँहरूको ब्ल्याक मनी पनि व्हाइट हुन जान्छ भनेर एउटा बडा गजबको एउटा थ्योरी उहाँले आफ्नो आलम्बन गरिदिनु भएको थियो हेर्नुहोस् है mm -hmm. कर प्रणाली मध्येमा हो त्यो कर प्रणाली चाहिँ अनिवार्य लागू गर्नुपर्ने अझै म गएँ स्थानीय सरकारको कुरा धेरैजनासँग सोधेँ जो बिसवटा एकदम नितान्त नगरी नहुने जनतासँग प्रत्यक्ष सरोकार राख्ने पाइलपेक्ष सरोकार राख्ने जुन विषय थिए त्यो अझै पनि कुनै पनि लोकल भनौँ न जित्नुभएको प्रतिनिधि महत्त्व क्यापेबिलिटी डेभलप भएको देख्दिनँ हेर्नुहोस् किन म नवलपुरदेखि लिएर नवलपरासीदेखि लिएर रूपन्देहीदेखि लिएर कपिल वस्तु डाङ हुँदै तपाईँको म उहाँ पुगेँ कञ्चनपुरतिर पुगेँ म पहाडी जिल्ला त मेरो अठरट पाती कहाँ दिन्थे र होइन किनभने थारू त अपराधी हो भनेर मानसिकता सेट गरिदिएछ ठुला मिडियाहरूले जहिले पनि टिकापुरको केसले गर्दा जबकि अपराधी जति जम्मै काठमाडौँ बसेर मन्त्री सन्ती उपर उपर राष्ट्रपति उपराष्ट्रपति भएको छन् विदेशी दलालहरू सबै उपराष्ट्रपति राष्ट्रपति भएको छन् त्यो देख्दैन दे यहाँ जातीय कुरा गराइदिन्छन् सानो डल्लै त्यस कारण म माथि गइनँ दाङको माथि तुलसीपुर घोराईसम्म चाहिँ म गएँ हेर्नुहोस् है त्यो कुरा विचार गर्दाखेरि लोकल लोकल गभर्मेन्ट्सहरू चाहिँ गभर्नर्सहरू चाहिँ भनौँ न मेयर भनिन्छ गभर्नर्स लोकल गभर्नर्स भनिन्छ त्यसलाई हेड अफ पर्सन तिनीहरूमा मैले देखिनँ त्यो भिजन जति पढेका हुन् मैले देखेँ विगतका म मास्टर डिग्री गरेँ है यस्ता हो उस्ता भन्ने मैले अर्काले लेखेँ किताब पढेर मास्टरले यसो कपी चेक गरेर सर्टिफिकेट नै दिए हो भनेको युआर फिट भनेको हो नट क्यापेबल युआर ओन्ली फिट फर द्याट सब्जेक्ट यो सब्जेक्ट यो विषयमा तपाईँ चाहिँ फिट हुनु पऱ्यो हामीले क्वेसन गऱ्यो तपाईँले आन्सर दिनुभयो भनेको मात्रै हो हेर्नुहोस् बट दे आर नट एक्चुली के अरे क्यापेबल अब क्यापेबिलिटी डेभलप गर्नको लागि त कार्यशैली कार्यप्रणाली राज्यले दिएका जनताले खोजेका कुरालाई सफल बनाउनु बल्ल त्यसलाई क्षमतावान भनि तर यो घोषणापत्रसँगै गठबन्धनका प्रमुख भनौँ न प्रचण्ड हजुर जसले भन्छन् असन्तुष्ट कार्यकर्ताहरूलाई यस्ता छन् <laughs> यो, यो मैले भन्दैछु त जुवारे र फटाहरू कुरा गर्छन् नि चिया गफ गर्छन् चिया टोलमा बसेर त्यस्तो गफ जस्तै हो यो तर भनिसक्यो नि त प्रचण्डले दुनियाँलाई भत्काउन सक्नेलाई निर्माण गर्न किन सकेन त त्यही भत्काउने कार्यकर्ताहरू आज खाडी रास्ता किन छन् सबभन्दा बढी यो देशलाई पाल्ने यहाँका नलायक आर्मी पुलिस कर्मचारी चोर कर्मचारी चोर फटा अपराधी पुलिसलाई पाल्ने दलाल सेनालाई पाल्ने त त्यही खाडी रास्ता जाने त्यही गरिबको छोराछोरी होइनन् अहिले सबभन्दा बढी रेमिटेन्स जान्छ भने खाडी रास्थाबाट आज मात्र मेरो रोमानियाबाट त एनआरएनका केही साथीहरूसँग कुरा भयो कि रेमिटेन्स रोक्दा के होला मैले पनि रेमिटेन्स रोक्ने होइन रोक्न सकिँदैन रेमिटेन्स जाँदैछ ने ने भने नेपाल गभर् के अरे नेपाल गभर्मेन्टको इकोनोमिक्स मिनिस्ट्रीलाई चाहिँ तपाईँले निगरानी गर्न पाउनुहुन्छ अनुगमन गर्न पाउनुहुन्छ छब्बिसवटा देश छ युरोपियन उसमा रेन्चमा त्यहाँको युरोपियन एनआरएनहरू चाहिँ निगरानी गर्नु समन्वय समिति अनुगमन समिति बनाउनु समन्वय समिति बनाउनुहोस् तपाईँहरू रोक्न चाहिँ सकिँदैन भन्नेमा मसँग सल्लाह लिएर साथीहरू केही मेरो नजिकका साथीहरू अब अहिले पनि यो रेमिटेन्स त भ्रष्टाचार मात्रै हुनला अनि म रोजगार दिन्छु भन्नुभयो भन्न नि अघिको जुन शब्द निकाल्यौँ हामीले पहिले नियुक्तिको फरफर भने ठिक छ राज्य संरचना चलाउनलाई प्रत्येक व्यक्ति एक्टिभ हुनुपर्छ राज्य चाहिँ छिनभरमा ग्लोबली प्रचण्डको बहुमत आएमै यसको दिन्छु भन्नुभएको छ उहाँले उहाँले त भोट तान्ने पनि प्रयास गरिनु भएको छ नि यसबाट बहुमत त त्यही छोरीको लागि भिख माग्ने मूल्यले के गर्छ बुहारीको लागि गिर गिराह पर्ने व्यक्तिले के गर्छ देख्नु भएन स्वास्नी साली गर्लफ्रेन्ड ल्याइटे ब्याइटे आतकी पातकी सबै पार्टी पार्टीको उसमा हाले देख्नु भएन नेपाली कङ्ग्रेसको त्यही हबीघट माओवादी केन्द्रको त्यही हबीघटीघट अँ घोषणापत्र हेर्नुहोस् न त्यो एकीकृत माधव कुमार नेपालको त्यही हविगेट रापर्वको त्यही हबीघट अरू त अरू हलो चुनाव चिन्ह भोट दिनुहोस् भनिदिए देख्नुभयो त्यसो भए प्रजातन्त्रको नाउँमा लोकतन्त्रको नाउँमा अटोक्रेसी एकात्मक राज्य प्रणालीको अभ्यासमा यिनी गएकै गएन त्यसकारण मैले भनेको छु दुई हजार पचासीसम्म सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्छु अर्को लोकतन्त्रको लागि राम्रो लोकतन्त्रको लागि आन्दोलनको लागि रेडी रहनुहोला हजुर किनभने प्रजातन्त्र बहुदलीय संसदीय व्यवस्थालाई बेमिसालसँग मजाकुराएर आज काङ्ग्रेस उही एमआलए उही उही म त केन्द्र मसालमा कुनै बेला गीत गाउँथे हेर्नुहोस् तैँ साले मै काले एउटै हुन् हजुर काले काले मिलेर खन्छन् भाले हजुर भनेर गीत गाउँथे हामी कहाँ संयुक्त जनमोर्चामा हामी हुँदाखेरि हुँ। बजाउँथ्यौँ हेर्नुहोस् है त अहिले आएर उही काले उ साले उ माले झाले सबै एउटै भयो भएन यही हो बहुदलीय यही हो लोकतन्त्र यही हो वैस्तविक संसदीय प्रणाली तपाईँको डेमोक्रेसी प्रजातन्त्रको ब्युटिनेस पावरलाई ड्यामेज गर्ने बाँदर बनेका होइन नि नि त्यस कारणले गर्दाखेरि मैले त्यही भएर दुई हजार पचासीसम्म र अहिलेको चुनावलाई विशेष आज लानु चौधरीले सुझाव र टर्चर एउटै दिन्छ मलाई त नाना भाँटी लेख्नुभयो तपाईँहरू स्टाटसमा मैले सहेँ र एउटा जाँदा जाँदै म बसेको ठाउँतिर अस्ति ठानकोटमा म आउने प्रसङ्ग कुनै प्रसङ्गमा एउटा ग्रुपमा के भन्यो भने त्यो मान्छे भन्न त सक्ने हो दिमाग केही छैन नेवारै हो है मैले भने तिमीले जो भने तिम्रो नाउँ मलाई थाहा छैन तर तिमीले जो भन्यौ नि तिमी मुले तिम्रो त्यो भन्ने काङ्ग्रेस एमाले माओवादी तिम्रा काङ्ग्रेसलाई जन्माउने प्रोफेसर चौबाोमा ल्याऊ हामी सबै सिद्धान्त सबै बाट नेपालमा प्रयोग भएका सबैको कानुनको का हामी व्याख्या विश्लेषण गर्न तयार छौँ सेमिनार गठन गर्नुहोस् हिम्मत चाह लगानी गर्ने प्रत्येकका प्रत्येक कुरा भनिदिन सक्नेछौँ आज त्यो पुस्ता रहेन तिमी जस्ता मूल्य नलायक खुट्टाएर नलायक हिजरा राजनीति राजनीतिज्ञसँग लाग्ने हामी मान्छे होइन तिमी हिजाको पछाडि लाग्दैछौ डेमोक्रेसीको बेमिसाल मजा उर्याउने नेतालाई ने तिमी जहिले पनि मुरखुट्टाहरू ल्याउँदैछौ र यो देशलाई दिनदिनै उदोगति लाँदैछौ यो देशलाई विखण्डनको नाउँमा लाँदैछौ हामीलाई अधिकार खोज्दा जातीय आरोप लगाउँदैछौ म त्यो भन्न चाहन्छु फेरि अब हामी प्रसङ्गमा माघको कुरामा हेर्नुहोस् कति सजिलो छ माग हेर्नुहोस् मैले भनेको छु राज्यको कति धेरै मन्त्रालय छ यहाँलाई थाहा छँदैछ अब कतै छ कतिवटा आयोग छ यहाँलाई थाहा छ काम गर्न निकायले अनुसन्धान गर्ने अस्ति हामी एउटा आएको म अहिले आउनुपर्ने मान्छे थिएन एउटा आएको म जानकारी दिएँ तपाईँलाई हामी थारूहरू नेपाली जनता सब चुनावमा लाग्यो मधेसी आयोगले के एउटा प्रस्ताव पेस गरिदियो विद्या भण्डारीज्यूलाई कि बाइसवटा जिल्ला मधेस हो रे थारू सबै मधेसी हुन् कच्चा धनियाँ बनियान बेच्न आउने आज मधेस प्रदेश पायो अब बाइस जिल्ला फेरि मधेस देख्न थाल्यो यहाँका नलायकहरू त प्रधानमन्त्री बन्ने हैसियत थिएन नि कमिटमेन्ट गरेछ नि दिल्लीतिर अनुहार कसलाई देखा छ त तलका मधेसी दाजुभाइले अनुहार देखाछ दिल्लीमा हेर्नुहोस् है आज थारूलाई अपराधी भन्नेहरू या जातीय राज्य माग्नेहरू भन्ने आरोप लगाउने आज टोपी पगडीवाद राष्ट्रवादीवाद दुनिया हिन्दूवाद राजतन्त्रवाद प्रजातन्त्रवाद जनवादीवाद कुनै टोपीहरू रोडमा आएको देख्नुभयो म त्यसको लागि पनि र घरमा आउनै पर्ने भएर म आएको हेर्नुहोस् र विशेष त यहाँले जो आज प्रश्न गर्नुभयो टेर्साउनु मलाई कि घोषणापत्र सबैको सजिलै प्राप्त होस् हेर्न पाऊँ त भन्ने र छलफल गर्न पाइयोस् भनेर आइपुगेँ त्यो त्योसँगै अब यहाँ केपिओलीकै कुरा गरौँ अथवा एमआरएका कुरा गर्दा पनि केपिओली अहिले राजेन्द्र लिङ्गनलाई हिरो ठान्नु थाल्नु भएको छ उहाँ अन्त ठुलो महान राजेन्द्र लिङ्गन हो भन्नु थाल्नु यो भनाइलाई कसैले नै अहिलेको राजनीतिक परिप्रेक्ष्यमा हेर्दाखेरि यस्तो मैले पहिलेदेखि तपाईँहरूको मिडियामा वर्षेनी भनिएको छु नि पल्लो गाउँको चोरभन्दा मेरै घरको चोर ठिक छ पल्लो गाउँको जिम्वालभन्दा अथवा नलायकभन्दा मेरै आफन्त मेरै नाताभित्र मेरो सहगोत्री मेरो सबै नाताभन्दा त्यो ठिक छ भनाइको अर्थ समग्रमा बुझाइयो आरोप लाउँदा लाउँदै मेरो सबै ठिक छ तेरो मान्छे पनि गोरु हो जनावर हो तेरो सबै कुरा गोरु हो जनावर हो अथवा त्यो मानवीय दायराभित्र पर्दैन तेरो मेरो गोरु सोरु दानव पनि मानव हो भन्ने हिसाबले जो हामी प्रपञ्च रोज्छौँ यो नै समाजको लागि सबभन्दा घातक विषय हो म एउटा स्लोगन अझै भन्छु डोहोऱ्याउँछु धेरैपल्ट डोर्याएको छु तपाईँहरूको मिडियामा हामी यो चरित्रमा जागिरहेछौँ कि राम्रो हाम्रो हो समग्र रूपमा के राम्रो हाम्रो हो क्या नराम्रो मेरै भए पनि नराम्रो हो कि नराम्रो भन्न त सिकाउँ न मैले भन्न खोजे त्यो हो कि काङ्ग्रेस पनि राम्रा मान्छे छन् त ती हाम्रै हुन् के एमाले पनि राम्रा मान्छे हुन् हाम्रै हुन् के ती हाम्रो थरवर्ड पार्टीमा नराम्रा हुन् नराम्रा छन् त्यो हाम्रो होइनन् तिम्रा पनि होइनन् के नराम्रो नराम्रो हो क्या तर नराम्रोलाई राम्रो बनाउनको लागि एउटा ठुलो अठक प्रयास चाहिन्छ त्यो प्रयास भनेको जिरो लेभलबाट ले सुरु हुन्छ र त्यसलाई आर्टफुल बनाउनुपर्छ हेर्नुहोस् जस्तै प्रचण्डलाई आर्टफुल बनाएकै हुन् गिरिजा प्रसाद कोरालाई यहाँ ल्याएर इन्डिया र युरोपियन युनियनले बाबुरामलाई तपाईँको आर्टफुल बनाएकै हुन् हेर्नुहोस् ड्यान्ट प्यान्ट गरेकै हुन् राजनीतिक रूपमा अरूले यी सेल्फ मेड पर्सन होइनन् मेड बाई हुन् अरूले बनाएर पठाएको हुने र मेटेरियल नेपालको हो छोराछोरी डहाल हुन् नेपालीका भ्यू भिजन हुन् एक्चुअलमा तिनी पोलिटिकली हाइब्रिड चाहिँ दक्षिण भूभाग युरोपियन भए सम्बन्ध अब अथवा त्यसपछि के हुँदैछ भन्यो भने ओलीको भनाइ त म ठाडो आरोप लगाइदिउँ है हुन त मेरो मान्छेले के भनेर अध्यक्षलाई अलि लानुजी व्रत बोल्नुहुन्छ तिमी कामै त्यस्तै गरेछ त मैले सेतम्मै पाकिसक्यो बुद्धि पाकेका छैन त डलाली गर्न छोडिया छैनौ त मर्ने बेला इन्डिया लास लान्छन् भने भन मर्ने बेला चाइना लान्छन् भने भन मर्नु त यही जमिनमा नि मलामी त हामी जाने हो नि तिम्रती साहुहरू आउँछन् डलालीले के अरे मलामी गर्न सिधा उहाँले मैले पटक पटक भनेछु भविष्यको कट्टर राजावादी रापरबा हो रापरवा काङ्ग्रेस हो भविष्यको रापरवा काङ्ग्रेस हो एमाले हो र भविष्यको काङ्ग्रेस माओवादी हो भनेको थिएँ कुनै मिडियामा तपाईँहरूसँगै वार्ता गर्दाखेरि आज देख्नुभयो भनाइको अर्थ केपी ओली मात्रै होइन अबको पाँच दलीय गठबन्धन भविष्यको यिनै मान्छेले भोलि राजतन्त्र जिन्दाबाद भन्छन् कि भन्ने म त्यो दिनको प्रतीक्षामा छु त्यो दिन आउन सक्छ त्यो दिन आउन सक्छ म त्यो दिनको प्रतीक्षामा छु त्यसैले त मैले भने दुई हजार पचासीसम्म बिलो थर्टी तिस वर्ष मुनिको डिजिटल युगको युवाहरू यु मस्ट बी स्ट्यान्ड है साथी हो कुराकानीको अन्तिममा छौँ हजुर यी सबै कुरा हुँदाहुँदै चर्चा रहेका छन् नेपाल काठमाडौँ महानगरपालिका बालन शाह हजुर हजुर बालन शाह र हिमाली शाहको भेटले एकदम चर्चा लिएको थियो यसले केही केही नै हो जस्तै यहाँ सुन्नुहोस् यो भेटघाटमा जस्तै हो हिमानी र उनको बिचमा भेटघाटलाई म त ठुलो लिनु हुँदैन भन्छु ठुलो कलाई लिने आज प्रचण्डजी शेरबहादुरजी केपीजी माधवजी होइन उपराष्ट्रपति राष्ट्रपति रिटायर जो हुनुहुन्छ अहिलेको हुनुहुन्छ अथवा हाम्रो प्रधान सेनापतिजी होइन आइजिपी मुख्य सचिवजीहरू भेट दिनु भने त्यो मेटर भन्न जान्छ किन उहाँहरू भेट्दाखेरि राज्यको एउटा भलो र कुभलोको विषयहरू विषयहरू बन्न जान्छन् तर यिनीहरू भेट्दैमा म भन्छु यिनीहरूको पर्सनल म्याटर हो ना, ना, के चाहिँ गर्लान् र तिमीहरू एउटा मेन एउटा तपाईँको भनौँ न भूतपूर्व विरागीले भेट्दा के नै हुन्छ केही पनि होला जस्तो लाग्दैन तर मिडियालाई खजान चाहिँ चर्चा भयो ठुलो सानो मिडियाभन्दा ठुला मिडियाले यस्तो खजाना भन्छ किन ठुला मिडिया जहिले पनि दलाल छ दलाली गर्छ mm. किनभने सबै ठुला मिडियाको हैसियत जान्दछु र सबैको लगानीकर्ताको जीवनी थाहा पाउँछु म र सबै ठुला मिडियालाई फिडब्याकहरू दिने अन्तर्राष्ट्रिय एजेन्सी मिडिया एजेन्सी पनि म थाहा पाउँछु हेर्नुहोस् म त्यहाँसम्म एप्रोच राख्दछु व्यक्तिगत त्यस कारणले गर्दाखेरि ठुला मिडियालाई खजाना भएको हो मैले हेरेँ म कैलालीमा हुँदा हुँदै बेलुका भएपछि म एकछिन न्युजहरू सरर हेर्ने गर्थेँ हेर्नुहोस् मोबाइलमा होइन अप टु डेट हुन्थेँ हेर्नुहोस् त्यस कारण त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई र अर्को कुरो गइसकेको राजतन्त्र अड्वा कमजोर त छैन कमजोर भन्नु हुँदैन किनभने त्यस्तरी राख्दा नै ओझेलमा राखेको राजतन्त्र यो चाहिँ गोप्य सम्झौता छ हेर्नुहोस् है मैले अघि भनिसकेँ कतै राजा आऊ भनेर यिनै भोलि जान सक्छन् पो त्यो दिनको प्रतीक्षामा छु मैले तपाईँलाई भनेको छु मैले सिङ्ग्नल दिएको हो त्यसबेला तपाईँ आफै पनि उम्मेदवार हुन्छ जनता सबैको प्रिय हुनुहुन्छ केही छ भन्नु पनि मेरो अरू केही पनि छैन म सोनपाती उठ्या छु मेरो चुनाव चिन्ह गाग्रो हो हेर्नुहोस् है एकचोटि म त नेपालभरिबाट भोट कलेक्सन गर्ने हो तिन पर्सेन्ट फ्रेस होल राख्नलाई यिनै बदमासले हामी जस्ता मान्छेलाई नआउन ना दिनको लागि युरोपियन युनियनको दलाली गरेर भिख मागेर टिन पर्सेन्ट र वान पोइन्ट फाइभ ट्रेस होल राख्यो पहिला पनि फ्रेस होलै थियो अलिखित थियो त्यो ट्रेस होल हेर्नुहोस् है क्यापेबल क्यापेबल व्यक्तिलाई र आफ्ना आफ्ना हनुमानहरूलाई ल्याउनको लागि निषेधात्मक लोकतन्त्रलाई निषेधात्मक राजनीति गर्नको लागि ट्रेस होल ल्याएको म भन्छु यो ट्रेस कटाउन सकुला नसकुला तर यो ट्रेस म्याथ, के हो भन्ने कुरा म तपाईँलाई अल्जेब्राको म्याथ म्याथमेटिक्स छेउरी भन्नुहोस् गरिते पद्धति भन्नुहोस् या जियोमेट्रीको भन्नुहोस् या तपाईँको यता के भन्छ अरू अङ्के गरितेको भन्नुहोस् होइन त्यसको म तपाईँहरूलाई पछि म यसको ठेउरीको बारेमा भनिदिन्छु र कसरी आयो थ्रेस होल थ्रेस होल नेपालमा उपयुक्त छ कि छैन या लोकतन्त्रमा थ्रेस होल के हुन्छ थ्रेस होल राखेर आज दुई टाही बहुमत उनका मालिक युरोपियन युनियन अमेरिकन युनियनहरूले आज चाइनिजले सिकाउने ट्रेसोल राखे तर रा ट्रेसोलमा पनि दुई तिहाई बहुमत ल्याएर के चाहिँ नापे म उनका एजेन्सीलाई भन्छु तिम्रो हनुमान बादरले के गरे तिमी पनि एक दिन एम्बेसीको लागि भिख माग्ने लानु चौधरी क्रिकेट गिरिन्छ आइएम वेटिङ आइएम वेटिङ द्याट सिचुएसन वन डे विल बी कम द्याट्स डे त्यो दिन आउँछ म वेटमा छु यु अक्स फर मी फर यर एम्बेसी इस्ट्याब्लिस गर्नको लागि त्यो दिनको म वेटमा छु थम्की हो तिमीहरूलाई सुझाव हो किनभने तिमीहरूले नेपाललाई जहिले पनि अस्थिर बनाउनको लागि रोल खेलेको छौ तिकापुर घटना भयङ्कर तपाईँको होमवार हुन्थ्यो हेर्नुहोस् त्यो होमवार हुन नसकेपछि होम थारूमाथि ठुला नेतालाई सिकाएर ठेट गर्न लाएर पुलिस आर्मीलाई माथि बन्डेज लगाए हेर्नुहोस् त्यो कुरा अस्ति ठुलो एजेन्सीले यो पोल खोलेको छ म मसँग हेर्नुहोस् मैले भने यु सुड बी फेलियर नेभर सक्सिड यु बिकज यो पिउसो योर चेस गार्ड इमिडिएटली सुड बी गोइङ जाँदैछन् यत्र हेर्छस् के हेर्छस् तेरो पिउसोहरू त फेलर हुँदैछन् नेक्स्ट पिसो आउनको लागि हामीले डिजिटल युगका नयाँ नयाँ मन्त्रीहरू जन्माउँदैछौ नट प्युसो नट चेस गार्ड पोलिटिकल चेस गार्ड टप वान चेस गार्ड जन्माउँछौँ कि तिमी तिम्रो नेपाललाई जति पनि विध्वंस बनाउन जो प्रतिक्रिया गर्यो प्रचण्ड बाबुराम सेरे थेरे दुनियाँ नामका जुन नेता ल्यायो त्यसैले त नट के अरे नो नट अगेन भनेको अगे। का कारण त्यो हेर्नुहोस् म नुँ। स्वतन्त्रका साथीलाई पनि भन्छु जिताउनुहोस् तर एउटा प्रार्थना गर्नुहोस् है कर्मचारीहरू तपाईँहरू लिस्टेड हुनुहुन्छ हाम्रो आर्मी पुलिसले पनि मैले भन्दैछु अस्ति पुलिसले के भने रे काङ्ग्रेसलाई जिताउनु पर्छ यो हुन्छ डिबेट भएको छ यो बारेमा मलाई हिजो मात्रै यो सुराकी आएको छ होइन माओवादीलाई जिताउने चार, hmm. चार खेमामा बारे गरेछन् पुलिसहरू अहिले म त फर नलायक सालेहरू तिम्रा त्यो के रे रमेश खरेल तिम्रो आइजिपी जिट्टै यहाँ ल्याउँदैमा केही हुनेवाला छैन तिम्रो बदमासी एक एक खोल्दैछौ तिमीहरू सास्नी र आमा बुवाको ऋण तिर्नलाई र धोटी फरिया किन्नलाई टिकटक बनाउनलाई मात्रै तिमी जाहिर खाएका छौ ड्रेस नलाएको पुलिस हामी जन्माइदिँदैछौँ जो समाजको घर घरमा छ यो पनि मैले सुझाव र ट्रेप मेरो सुझाव हो तपाईँहरू तिन करोड जनताको सङ्गठनभित्रको नागरिक हो तपाईँहरू सबैको लागि बराबर हो तपाईँ पनि सबैको लागि हो यो यसलाई जिटाउने र यो मेरो फुली लुख मेरो प्राध लुक्छ छ अछामी हुन्छ नभन्नुहोस् हामी डिप वाचमा छौँ तपाईँहरूको तपाईँहरू हाम्रै डिपवाचमा हुनुहुन्छ भने हामी पनि डिप वाचमा छौँ तपाईँहरूको नो बडी सेक्युर नो बडी सस्पेन्ड अल वेयर द क्लियर वी विड बी क्लियरिफाई हेर्नुहोस् म पनि सेक्युर छैन भने युआर नट अल्सो सेक्युर मैले सबलाई भनिदिँदैछु हामी क्लियरिफाई गरिदिन्छौँ बिलो थर्टी तिस वर्ष मुनिको अझै युवालाई म भन्छु प्लिज लेट्स कम फ्रिडम फोर फाइट अफ डेमोक्रेसी म आह्वान गर्दैछु सबलाई तपाईँको मिडियाबाट हेर्नुहोस् नमस्कार धन्यवाद